कृषि क्षेत्र को आधुनिकीकरण करने उद्देश्य सुनसरी को तरहरा में छ दशक अघि स्थापना भएको कृषि अनुसंधान निर्देशनालय में सरकार ने ठूलो धनराशि खर्च गर्दै आएको छ। सरकारी लगानी बाहेक विभिन्न गैर सहकारी संस्थाहरूले समेत बजेट उपलब्ध गराउँदै आएको निर्देशनालय को मुख्य काम आफ्नो क्षेत्र को जिल्लाहरूमा रहेको कृषि क्षेत्र को अध्ययन अनुसंधान करी किसानलाई लाभान्वित गर्नु हो। तर निर्देशनालय को काम प्रभावकारी हुन सकेको छैन, यसले समग्र कृषि क्षेत्र में प्रभाव परेको छ। पर्याप्त क्षेत्र र भौतिक संरचनाले सुविधा सम्पन्न कृषि अनुसन्धान निर्देशनालयमा उन्नत जातका बिरुवा र बीउबीजन पशुपक्षीको नस्लहरू तथा बागवानीको विकास गर्ने माछा पालनका लागि भूराहरू उत्पादन गरी कृषकसम्म पुर्याउने जिम्मेवारी तोकिएको छ। त्यसैगरी कृषि यन्त्र तथा उपकरणहरू कृषकहरूलाई उपलब्ध गराउने वैज्ञानिक तरिकाले कृषि फर्मको प्रदर्शनी गर्ने किसानहरूलाई तालिम दिने माटो परीक्षण तथा बाली नालीमा लाग्ने रोग व्याधिहरूको नियन्त्रणका लागि किसानहरूलाई सहजीकरण गर्ने उत्तरदायित्व समेत निर्देशनालयको भए पनि यहाँबाट हुने अध्ययन अनुसन्धान किसानसम्म पुग्नै सकेको छैन। एक सय चार हेक्टर क्षेत्रफल घटेको केन्द्रमा मत्स्य पालन अन्न बाली पशुपालन बागवानीको अनुसन्धानका लागि छुट्टा छुट्टै संरचनाहरू र जनशक्ति पनि छन्। तर पनि विभिन्न जातका कृषि बाली सँगै उन्नत जातका चौपाय पंक्षी घाँसे बाली लहरे तरकारी र अन्य जातका तरकारी र फलफूल सम्बन्धी अनुसन्धानको काम प्रभावकारी हुन सकेको छैन। कार्यालयले समन्वयकारी भूमिका ननिभाउँदा त्यसको असर किसानलाई परेको छ। कार्यालयले भने आफ्नो मात्र दायित्व नभएको बताउँदै पन्छिने गरेको छ। हामीले गरेका प्रविधिहरू भोलि कसैले सोध्यो भने किसानकामा पुगेन भन्ने किसिमको पनि समस्याहरू आइरहेको छ नि त। किसानकामा पुगेन, किसानलाई पुर्याउने हाम्रो जिम्मेवारी वास्तवमा हाम्रो जिम्मेवारी पर्दैन। त्यो चाहिँ अब कृषि विभाग अहिलेलाई भनौँ स्थानीय सरकार प्रदेश सरकारहरूले विकासी संस्था भन्छौँ नि हामी उहाँहरूले पुर्याउने हो। र पनि अहिले चाहिँ अब त्यो नाग प्रविधि गाउँमा हामीले सबै हामीसँग भएका भयभरका सकभर जति लान सकिन्छ अब त्यो अर्थ आर्थिक कुराले पनि असर गर्छ होइन, त्यो प्रविधिहरू चाहिँ एडमिनिस्ट्रेसनको रूपमा हामीले त्यो नाग प्रविधि गाउँमा प्रकाशपुर राजावास भन्ने बडा क्षेत्र नगरपालिकामा चाहिँ हामीले त्यसलाई चाहिँ कृषि प्रधान देश नेपालमा अहिले पनि अरबौँको खाद्यान्न तथा तरकारी विदेशबाट आयात गर्नु परेको छ। बीउबीजन तथा उन्नत जातका पशुपक्षी पनि भारत लगायत अन्य देशबाट आयात गर्नुपर्ने बाध्यता छ। यस्तो अवस्थामा कृषि अनुसन्धान निर्देशनालयबाट हुने अध्ययन अनुसन्धान प्रभावकारी बनाई किसानसम्म पुर्याउनुको विकल्प छैन।